नमस्कार म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहुर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ आज मिति दुई हजार चैत पन्ध्र गते शनिबार तदनुसार मार्च अठाइस तारिक सन् दुई हजार बिस नेपाल समत एघार सय चालिस चौलात्व सूर्य उत्तरायण वसन्त सन्त ऋतु प्रमादिराम सम्वत्सर चैत्र शुक्ल पक्षको आज चौथी तिथि भरणी नक्षत्र विष्कुम्भ योग करण आनन्दाद योगमा आज छ योग परेको छ सूर्योदय बिहान छ बजेर एक मिनटमा भयो भने सूर्यास्त साँझ छ बजेर उन्नाइस मिनटमा हुनेछ बाल आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन मेष राशि हुनेछ आज चन्द्रमाको वास पूर्व दिशामा रहेको छ भने चन्द्रमाको स्वरूप आज रातो रहन गएको छ आजको दिन आवश्यक पर्यो भने पूर्व दिशा यात्रा गर्दा सम्मुख चन्द्रमा हुने शुभ साइत जुरेको छ र अति उत्तम यात्राको लागि आज उत्तर दिशालाई अति राम्रो साइत जुरेको दिन हो आजको दिन कुनै पनि नयाँ कार्य गर्दै हुनुहुन्छ भने नयाँ काम गर्नु पूर्व मास खाएर कार्य गर्नु अथवा अदुवा खाएर काम गर्नु यहाँलाई उत्तम हुनेछ आज चौथी तिथि पर्न गएको हुनाले तिथिको दिनमा बेलपत्र टिप्नु हुँदैन र आजको दिन सम्भव हुन्छ भने आज मुण्डन छौर कर्म गर्नुको लागि पनि आज वर्जित गरेको दिन हो आजको लागि अन्य विभिन्न रूपमा कुनै नयाँ काम गर्ने तयारीमा हुनुहुन्छ भने आज यहाँले कपाल काट्नुभयो भने एक वर्ष आयु घट्दछ शरीरमा तेल लगाउनु भयो भने धन वृद्धि हुने अति उत्तम फल प्राप्ति हुन्छ नयाँ कपडा लगाउनु भयो भने आज तेजहीन हुन्छ आज भगवानलाई नैवेद्य रूपमा घिउ अर्पण गर्नुभयो भने विजय प्राप्त हुने आज कुनै पनि नयाँ कार्य शुभारम्भ गर्दै हुनुहुन्छ भने निलो वस्त्र धारण गरेर कार्य गर्नु यहाँको लागि फलदायी हुने शास्त्रमा उल्लेख गरिएको छ आज यहाँलाई नितान्त आवश्यक पर्यो दक्षिण र पश्चिम दिशा यात्रा नगरी नहुने स्थिति भयो भने पश्चिम दिशा यात्रा गर्दा जौको सातु खाएर अथवा जौ खाएर यात्रा गर्नु यहाँलाई या फलदायी हुनेछ दक्षिण दिशा यात्रा गर्नु पर्यो भने चामल र तिल खाएर यात्रा गर्नु यहाँको लागि राम्रो हुने शास्त्रमा उल्लेख गरिएको छ प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा शालिग्राम भगवानलाई कहिल्यै पनि जमिनमा राख्नु हुँदैन प्रस्तुत छ आजको लागि मेष मेष राशिको समय आजको ग्रह गोचर यहाँको लागि निकै राम्रा ग्रहहरू देखिएका छन् भाग्यले साथ दिँदै झाला आँटेका ताकेका कामहरू पुरा हुने मंगलमय शुभ दिन आज यहाँको देखिएको छ आजको दिन यहाँको लागि भने आमदानी राम्रै होला र सोचे आँटेका काम पुरा हुँदा आफैलाई खुसियाली छाउने शुभ दिन रहेको छ वृष राशि समय आजका ग्रह गोचर यहाँको लागि भने हल्का सानातिना झमेलामा केही समय खर्च हुन सक्ने देखिएको छ आज कसै कसैलाई राम्रो गर्दा गर्दै पनि प्रेममा तुसारो लाग्न सक्ने सङ्केत देखिन्छ सोचे आँटेका काममा अलिकति अप्ठ्यारो पर्न सक्ने सङ्केत ग्रहले देखाएको छ सावधानी भएर काम गर्नुपर्ने ग्रह गोचर देखिएको छ मिथुन राशि समय आजको दिन अत्यन्त प्रेरणादायक रहेको छ नौला नौला अवसरहरूले यहाँलाई साथ दिँदै जाला नयाँ स्थानको भ्रमणको योग देखिन्छ आफन्तजनको सहयोग सद्भाव सद्प्रेमले पनि आजको दिन यहाँको लागि खुसियाली पूर्ण मंगलमय रहने देखिएको छ कर्कट राशि समय यहाँको लागि महत्त्वपूर्ण आजको दिन देखिएको छ हरेक काम गर्नमा जोस जाँगर हिम्मत बढेर आउला आजको दिन वित्तीय क्षेत्रमा पनि राम्रो अवसर जुटेको छ घर परिवारको सुख शान्ति सहयोग प्राप्त होला आजको दिन यहाँले सोचे आँटेका सबै कार्यहरू सफल हुने ग्रहस्थिति देखिएको छ सिंह राशि समय मध्यम रूपमा आजका ग्रह स्थितिहरू देखिएका छन् कुनै कुनै काम भने आजको दिनमा अलिकति दि बाधा अर्चनपछि कार्य सिद्धि हुने देखिन्छ फजुल खर्चले मनमा अलिकति बेचैनी बनाउनु पनि सक्छ तर विचार पुराएर काम गर्नुभयो भने तपाईँको आजको दिन मंगलमय हुने ग्रह गोचर देखिएको छ कन्या समय आजका ग्रह गोचर भने तपाईँको लागि त्यति फलदायी देखिएको छैन आज आठौँ स्थानको चन्द्रमाले स्वास्थ्यमा केही बाधा बनाउन सक्छ आमन्त जनसङ्घ पनि आजको दिन चिसोपन हुन सक्ने स्थिति देखिएको छ सबैले साधनको उपयोग गर्दा विचार पुऱ्याएर यात्रा गर्नुहोला खर्चिलो झन्झटिलो दिन हो हरेक क्षेत्रमा ध्यान दिनुपर्ने आजको ग्रह स्थिति देखिएको छ तुला राशि समयले यहाँलाई निकै राम्रो खुसियाली बोकेर आइरहेको छ आफ्नो सामर्थ्य अनुसारले तपाईँलाई आज राम्रो तरक्की गर्नुहुनेछ प्रेमी प्रेमिका बीचको सम्बन्ध पनि सुमधुर भएलाउला गर्दै आएका कारोबार पनि आज फस्टाउने छन् समग्र दिन यहाँको लागि मङ्गलमय शुभ रहने देखिन्छ वृश्चिक राशि समय यहाँको लागि महत्त्वपूर्ण दिन देखिएको छ आजको दिन यहाँको घर परिवारबाट खुसियाली छाउने दिन शरीरमा फुर्ति जागेर आउला तपाईँले आँटे ताकेका कामहरूबाट तपाईँलाई लक्ष्य प्राप्ति हुने सुखद दिन यहाँको रहला शरीरमा फुर्ति उमङ्ग जागेर आउला मंगलमय शुभ दिन आज यहाँको रहनेछ धनु राशि समय यहाँका लागि मध्यम रूपमा ग्रहहरू देखिएको छ आजको दिनमा आफ्नै मेहनत परिश्रमबाट मात्रै तपाईँले राम्रो तरक्की गर्नुहुनेछ अरूको भरमा पर्नुभयो भने काममा ढिलाइ होला कहीँ कहीँ अलमल अलमल पनि हुन सक्ने हुनाले आफ्नै मेहनत परिश्रममा आज परिश्रम तपाईँको परिश्रम दिन सफल हुने ग्रह स्थितिले देखाएको छ मकर राशि समय आजका ग्रह गोचर तपाईँको लागि चौथो स्थानको चन्द्रमाले गर्दा आजको दिन तपाईँको ग्रहस्थिति त्यति भरपर्दो देखिएको छैन आलस्य उत्पन्न भई भइदिने काममा पनि ओझेल पर्न सक्ने अनावश्यक भ्रमणले तपाईँको कार्यमा बाधा अर्चन आउला आजको दिन ग्रह गोचरहरू अन्डोलमा देखिएका हुनाले विचार पुऱ्याएर काम गर्नुहोला आहार विहारमा यात्रामा लेनदेनमा हरेक क्षेत्र ध्यान दिनुपर्ने ग्रहस्थिति छ आजको दिनलाई राम्रो तुल्याउनको निमित्त भने आज भगवती नवदुर्गालाई स्मरण गर्दै अगाडि बढ्नु उत्तम कुम्भ समय लागि धेरै राम्रा उपलब्धिमूलक ग्रहहरू देखिएका छन् आजको दिन पराक्रम बढेर आउला प्रशस्त आमदानीको योग पनि बनेको छ तर तपाईँको मेहनतले तपाईँलाई राम्रो तरक्कीमा लिएर जाला आँटे ताकेका कामहरूले आज तपाईँलाई राम्रो उचाइमा पुर्याउने मङ्गलमय शुभ दिन यहाँको रहेको छ मेन राशि समय आजका ग्रह स्थितिहरू पनि यहाँको लागि पनि फलदायी दिन हो मुख आज मुखमा सरस्वतीले बास गरेकी छिन् तपाईँले आजको दिनमा गरेका आँटेका गर्दै आएका दैनिक काम कारोबारबाट राम्रो फल प्राप्ति होला आफ्नो प्रतिभा देखाएर नाम दाम इनाम हात पार्ने समय रहेको छ आजको दिन यहाँले सोचे आँटेका सबै कार्यहरू फलदायी हुने सुखद दिन यहाँको रहनेछ हवस् त आजको दिन यहाँहरू सबैको सुखद रहोस् आज कुष्माण्डा भगवती माताको पूजा आराधना गरेर मनाइरहेको छ नवरात्र अन्तर्गत राजुको लागि विभिन्न रूपमा नयाँ काम गर्दै हुनुहुन्छ भने यहाँको कार्य फलदायी होस् सफल होस् आँटेका कामहरू सबै बन्दै जाउन् यदि यहाँको आज जन्मोत्सव भएको छ भने तपाईँको जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना कुनै नयाँ कार्य गर्ने सोचमा हुनुहुन्छ भने लक्ष्मी डाइरे हुन् गणेश सम्मुख हुन् सदैव मङ्गल होस् जाँदा जाँदै भोलिको विशेष जानकारी भोलि सोह्र गते आइतबार पञ्चमी तिथि पर्न गएको छ यो पञ्चमी तिथिमा विशेष गरेर स्कन्द माता भगवती दुर्गाको आराधनाबाट यो नवरात्र भोलिको दिन सोह्र गति आइतबारको हवस्त हाल विश्वभर फैलिएको कोरोना भाइरसबाट बच्ने उपाय अपनाउँदै सरकारले जारी गरेको निर्देशन पालन गर्दै आफू पनि बाँचौ अरूलाई पनि बचाऊ सदा मङ्गल होस् ओम जयन्ती मङ्गला काली भद्रकाली कपालिनी का दुर्गा क्षमा स्वाहा सोधा नमोस्तुते